अहिले सङ्गठनमा गतिशीलता बढ्नु पऱ्यो, सारमा उहाँहरूको अपेक्षा त्यही छ। कतिपय जिल्लामा त्यसले समस्या आएको होला, कतिपय जिल्लामा काम गराएको ढिलाइ हुनसक्छ, कतिपय कुरामा हाम्रो चाहिँ तदारुकता नपुगेर समस्या भएको हुनसक्दछ। तर प्रायः जिल्लाहरूले काममा एक ढङ्गको गति दिएको अवस्था छ। तर यो छलफल पछाडि जुन गति पहिला थियो त्योभन्दा दोब्बर गतिमा चाहिँ अब काम गर्ने कुरामा बढेर जान्छ र यसलाई चाहिँ यो ऊर्जा चाहिँ केन्द्रीय समितिको बैठकले गरेका निर्णय, त्यसपछि राष्ट्रिय अभियानमा हामी जब राष्ट्रव्यापी रूपमा अभियानमा पुग्छौँ त्यसपछि यसले राम्रो गतिशीलताका साथ अगाडि। अब यो चाहिँ जिल्ला सभापतिजीहरूले गर्नुभएको प्रतिबद्धता, आपसी प्रतिबद्धता हो सङ्गठनको सन्दर्भमा। जिल्लाको नेतृत्वलाई व्यवस्थित कसरी गर्ने, भातृ सङ्गठनहरू व्यवस्थित कसरी गर्ने, जिल्ला सम्मेलनहरूको सन्दर्भमा के गर्ने, विदेशमा रहेका आफ्नो जिल्लाका साथीहरूलाई सम्पर्क गर्ने सन्दर्भमा के गर्ने, काठमाडौँमा रहेकालाई व्यवस्थित गर्ने कुरामा के गर्ने, प्रशिक्षणको सन्दर्भमा के गर्ने, यस्ता विविध कुराहरू, लेबीको सन्दर्भमा के गर्ने, विविध विषयमा उहाँहरूको आन्तरिक प्रतिबद्धता छ। यो नितान्त आन्तरिक छ, त्यस कारण जिल्ला सभापतिजीले नितान्त आन्तरिक रूपमा चाहिँ गरेको प्रतिबद्धता जे छ त्यसको साक्षी मात्रै केन्द्रीय कार्यालय र दुईवटा महामन्त्री बसेका छौँ। उहाँहरूले गरेको निर्णय अहिले वक्तव्यका रूपमा पनि सार्वजनिक हुँदै छैन। काङ्ग्रेसको कतिपय बेला पहिला चलन के थियो भने एउटा निर्णय भइसक्दाखेरि पहिला व्यापक चाहिँ सार्वजनिक हुने, कार्यान्वयन कम हुने हुन्थ्यो। योचोटि महत्त्वपूर्ण चाहिँ विषयमा निर्णयहरू साथीहरूले गर्नुभएको छ, प्रतिबद्धता गर्नुभएको छ, तर तपाईँहरूले निकै खोजेर मात्रै निकाल्न सकिने खालका चाहिँ विषय छन्। अनि मैले खुसी सबै सुनाइदिन थालेँ भन्दा मजा भएन।